नमस्कार दर्शकबिन, रातो पर्दा चाहिँ सम्पूर्ण मिडियामा स्वागत छ र यति बेला हामी रिपोर्टिङको क्रममा काठमाडौँ क्षेत्र नम्बर 10 मा आइपुगेका छौँ, जहाँ चाहिँ एमालेको तर्फबाट प्रतिनिधि सभा सदस्यको उम्मेदवार बन्नुभएको छ हिमेश केसी सर, उहाँसँग कुराकानी गर्दैछौँ। खास गरी बिहानैदेखि घरदैलो कार्यक्रम पनि चलिरहेको छ, खास गरी अहिलेको यो चुनावी माहौलको विषयमा कुराकानी गर्दैछौँ। सर स्वागत छ हजुरलाई, नमस्कार। धन्यवाद, नमस्ते। बिहानैदेखि होइन चुनावी घरदैलोमा एकदमै तत्पर भएर लागिरहनु भएको छ हजुर, आम नागरिकबाट जनताबाट चाहिँ कस्तो किसिमको प्रतिक्रिया पाउनु? तपाईँले देखिहाल्नुभयो, हामी बिहानैदेखि जनताको घर आँगनमा पुगिरहेका छौँ। हामी जनताको घर आँगनमा भोट माग्न मात्रै पुगेका छैनौँ, हरेक जनताको समस्या, उहाँहरूलाई परेको साह्रो गाह्रोको विषयमा पनि हामी उहाँहरूसँग प्रत्यक्ष रूपमा अन्तर्क्रिया गर्दै हामी हिँडिरहेका छौँ। र म यो मेरो निर्वाचन क्षेत्र 10 नम्बरको दक्षिणकाली नगरपालिका अन्तर्गत 1 नम्बर वडामा आज घर दैलोमा छु र म यहाँ घुमिराख्दाखेरि आम जनताहरूमा एउटा आशाको केन्द्र, एउटा विश्वास र यो नेतृत्वले चाहिँ अब गर्छ है भन्ने उहाँको विश्वास चाहिँ मैले उहाँबाट पाइरहेको छु र आशीर्वाद पनि मैले पाइरहेको छु। अबको नेपाली राजनीति भनेको आश्वासनमा होइन है, काम गरेर देखाउन सक्नेलाई हामीले जिताउनुपर्छ भन्ने खालको उहाँहरूको भाव छ र त्यो कुरालाई म आफैले पनि प्रत्यक्ष रूपमा अनुभूति गरेको छु। खास गरी यो क्षेत्रको मुख्य समस्या चाहिँ के रहेछ, किनभने योभन्दा अगाडि चाहिँ दुई पटकसम्म होइन अर्को पार्टीले चुनाव जितिसकेको अवस्थामा र अहिलेसम्म पनि यहाँको समस्या चाहिँ समाधान नभएको अवस्थामा मुख्य समस्या चाहिँ के पाउनुभयो तपाईँले? यस्तो समस्या मेरो क्षेत्रमा मात्रै होइन, नेपाल अधिराज्यभरि नै छ। नेपाली काङ्ग्रेस पार्टी हामी प्रजातन्त्रवादी भन्छौँ, तर त्यसभित्र धेरै नै निरङ्कुशता लादिएको छ। आज मेरो क्षेत्रमा मात्रै देशभरि नै नेपाली काङ्ग्रेसका इमान्दार नेता कार्यकर्तालाई मेरो पार्टीले यो गर्यो, मेरो नेताले यो गर्यो भनेर कुनै एउटा कामको पनि उहाँले गर्व गर्न लायक कुनै पनि काम छैन। सोही समस्या मेरो क्षेत्रमा पनि छ। अघि हामीले हाइवे देख्यौँ, हामी गाउँको भित्री बाटोहरू देख्यौँ। 10 वर्ष एउटा नेताले नेतृत्व गरिरहँदाखेरिको अवस्था यही हो त, जनताहरूलाई विकासदेखि लिएर हरेक कुरामा पछि पार्ने, के यो नै नेपाली राजनीतिको मर्म हो त? नेपाली काङ्ग्रेस आफूले आफूलाई आज प्रजातान्त्रिक भनेर हरेक कुरामा गर्दाखेरि सत्ताको निम्ति आज माओवादी जस्तो पार्टीसँग तपाईँको मिलेर कुर्सीको लागि लडिरहेछ। यही लडाइँ 52 सालमा लडेको भए त जनयुद्ध हुन्थ्यो, हजारौँ मान्छेहरू मर्थे र त्यसमाथि पनि सबैभन्दा ठुलो कुरो देश त 40 वर्ष पछाडि पऱ्यो नि। त्यसकारण अबको नेपाली राजनीतिको कोर्स करेक्सन गर्न पनि यसपालि नेपाल कम्युनिस्ट पार्टी एमाले जिताउनु छ, गणतन्त्रलाई बचाउन पनि नेपाल कम्युनिस्ट पार्टी एमाले जिताउनु छ र विकास समृद्धि र यो देशलाई आर्थिक रूपमा सामाजिक रूपमा हरेक कुरामा अघि बढाउन पनि नेपाल कम्युनिस्ट पार्टी एमाले जिताउनु छ र यो देशभरिबाट उठेका हरेक नेपाल कम्युनिस्ट पार्टी एमाले जिताउनुपर्छ भन्ने मलाई लाग्छ। अब तपाईँ भर्खरको युवा हुनुहुन्छ होइन, जम्मा 39 वर्ष हुनुभयो तपाईँ, जस्तो यहाँको मुख्य समस्या भनेको हजुरले अघि भने जस्तै बाटोको एउटा समस्या, चाहे यो ग्रामीण भेगमा होस्, यो डाँडाकाँडामा होस्, अथवा बसको दक्षिणकाली जोड्ने मुख्य सडकमा होस् होइन, त्यो त्यहाँ चाहिँ एकदमै धुलो खाल्डाखुल्डी, त्यो विगतदेखि नै लामो समयदेखि नै त्यस्तै हामी पाउँछौँ। तपाईँलाई चाहिँ जनताले जिताए भने तपाईँले आम जनतालाई चाहिँ त्यो सुविधा तपाईँ दिन सक्नुहुन्छ कि हुँदैन, नागरिकले चाहिँ त्यो सुन्न चाहिरहेको जस्तो चाहिँ हामीले फिल गऱ्यौँ घर दैलोमा हिँड्दाखेरि चाहिँ? नेपालभित्र रहेका हरेक नागरिकलाई एउटा विश्वास के छ भने, नेपाल कम्युनिस्ट पार्टी मात्र यस्तो पार्टी हो जसले विकासको लागि खाका खोर्छ, आफ्नो गाउँ आफै बनाऊ भने अभियानबाट विकासका यी अहिले बाटोहरू जति पनि खुलेका छन् त्यो जग बसाएको हो। र सदै अध्यक्ष केपी शर्मा ओलीको पछिल्लो कार्यकाल हेर्नुहोस्, हरेक दिन केही नभए पनि तपाईँको 700 देखि 800 किलोमिटर पिचहरू भइरह हुन्थ्यो, हामी हरेक दिन ती न्युजहरूमा हामीले सुन्न पाउँथ्यौँ। तर आजको अवस्था हेर्नुहोस्, तपाईँको आजको अवस्था हेर्दाखेरि यहाँनिर
विकास निर्माण र देशलाई समाजलाई केही गरौँ भन्दा पनि कुर्सीमा बस्ने खालको एउटा भाग छ हामी नेपाल कम्युनिस्ट पार्टी एमाले र म पनि मेरो क्षेत्र मात्र हैन पुरै देशलाई अब हामी विकासको नयाँ स्वरूपमा लाँदै छौँ अघि हामीले देख्यौँ हाम्रो चोबारदेखि दक्षिणकालीसँग सम्मको बाटोको अवस्था 50-60 करोडको लागतमा आजभन्दा 1.5 वर्ष त्यो बाटो बनेको हो तर त्यो पैसा त तपाईँको 6 महिना नि टिकेन नि त के हामीले बनाएको नीति त्यही हो राज्यले त्यत्रो पैसा लगानी गरेको छ के त्यो कुरा भनेको 6 महिना नि नटिक्नको लागि होइन होइन अब चेन्ज हुन्छ त्यो कुराहरू हामी नीतिगत रूपमा त्यो कुराले चेन्ज गराउँछौँ अब राज्यले कुनै पनि विकास निर्माण गर्यो भने केही नभए पनि 15-20 वर्षसम्मको लागि केही नहुने गरेर हामी त्यो नीतिगत रूपमा चेन्ज गरेर हामी अघि बढ्नेछौँ अब यो काठमाडौँ क्षेत्र नम्बर 10 भन्ने बित्तिकै भौगोलिक रूपमा पनि अलिकति सम्भावनाको ठाउँ होइन टुरिज्मलाई पनि अथवा धार्मिक टुरिज्म होस् अथवा नेचुरल रूपमा टुरिज्मको एकदमै ब्युटी भएको यो क्षेत्र हो त्यसको लागि चाहिँ हजुरको योजना अथवा प्लानिङहरू केही गर्नुभएको छ अवश्य हामी आँखा खोलेर सपना देख्ने पार्टीका कार्यकर्ताहरू हौँ हामीलाई थाहा छ काठमाडौँ राजधानीसँग यति नजिक भएर पनि यहाँका निर्वाचित भएर गएका जनप्रतिनिधिहरूले हाम्रो क्षेत्रलाई कर्णालीको रूपमा चिनाउनु भएको छ हामी त्यो कुरा परिवर्तन गर्छौँ चाहे धार्मिक रूपमा होस् चाहे प्राकृतिक रूपमा होस् चाहे सामाजिक रूपमा होस् चाहे शिक्षाको रूपमा होस् हामी हाम्रो क्षेत्रलाई धेरै नै अगाडि बढाउनेछौँ म तपाईँहरूलाई हाम्रो क्षेत्रको विषयमा थोरै जानकारी पनि गराउँदछु हाम्रो क्षेत्रको कुनै पनि तपाईँले डाँडाबाट हेर्नुहुन्छ भने दक्षिणकालीको केराबारीदेखि मसिनेसम्मको तपाईँको कुनै पनि डाँडामा गएर हेर्नु हो भने सगरमाथा लगायत अधिकांश हिमालहरू हामीले देख्नेछौँ त्यो बाहेक पनि यो जङ्गलमा तपाईँको विविध खालका चराचुरुङ्गीहरूदेखि लिएर धेरै कुराहरू छन् र ती कुराहरू नेपालमा मात्रै पाइने चराचुरुङ्गीहरू छन् त्यो कुरालाई हामी प्रमोट गरेर चरा सम्बन्धी अध्ययन गर्ने वैज्ञानिकहरूलाई पनि हामी यहाँ भित्राउन सक्छौँ र सबैभन्दा महत्त्व धार्मिक रूपमा जसरी नेपाल घुम्न आउँदाखेरि पशुपति अनिवार्य विश्वका हिन्दू धर्मावलम्बीहरू छिर्नुहुन्छ त्यसै गरी भगवान् विष्णुको पहिलो अवतार मत्स्य नारायण त्यो पनि हाम्रै क्षेत्रमा छ त्यसले हामीले विकास गर्नु छ त्यस्तै गरी दक्षिणकाली माता हुनुहुन्छ र माता तीर्थ हुनुहुन्छ त्यो लगायत हामीका सांस्कृतिक रूपमा पनि हामीका धेरै कल्चरहरू छन् जुनले हामी जीवित सङ्ग्रहालयको रूपमा विकास गर्नेछौँ त्यसको लागि नेपाल कम्युनिस्ट पार्टीले पहल गर्नेछ र आगामी 5 वर्षभित्र सबैले अनुभूति हुने गरेर सबैले देखिने गरेर हामी ती कार्यहरू अगाडि बढाउनेछौँ जस्तो यो क्षेत्रमा जलस्रोतको पनि मुख्य आधार भनिन्छ होइन खानेपानीको लागि अथवा भण्डारको क्षमता भएको क्षेत्र मानिन्छ त्यसको लागि केही कार्ययोजना तपाईँसँग यो विषय मैले 2-3 ठाउँमा बोलेको छु चन्द्र शमशेरको पालीमा हाम्रो यहाँ सातमुले हुने छ सातमुलेबाट बिहान 4 बजे चन्द्र शमशेरको दरबारमा पानी जान्छ जुन पानीलाई त्यतिखेरका ब्रिटिसबाट आउनुभएका पानीसँग अध्ययन गर्नेहरूले प्योर मिनरल वाटर भनेर उहाँहरूले पुष्टि गर्नुभएको थियो हामी त्यो कुरालाई छोडेर आज हाम्रो यो क्षेत्रमा हेर्नुहोस् त अधिकांश सहरी भूभागमा पानीको अभाव छ गाउँमा पानीको अभाव छ अहिले तपाईँ हामी यहाँ आउँदाखेरि हामीले देख्यौँ पानी कति खेर गइरहेको छ ती कुराहरूले हामीले म्यानेज मात्रै गर्ने हो हामीले सही रूपमा त्यसले म्यानेज गर्न सक्यौँ भने हाम्रो क्षेत्रलाई र हाम्रो क्षेत्र वरिपरि रहेका अन्य सहरहरूलाई पनि हामी पानी मजाले खुवाउन सक्छौँ त्यो पनि प्योर नेचुरल र ओरिजिनल मिनरल वाटर जस्तो यो क्षेत्रमा सम्भावना चाहिँ धेरै देखियो कि एउटा टुरिज्मको सम्भावना एउटा सांस्कृतिक रूपमा पनि यहाँ सांस्कृतिक रूपमा पनि अब सम्भावनाको त्यतिकै आधारहरू देखिए खानेपानीको पनि त्यतिकै आधारहरू देखिए भनिसकेपछि काठमाडौँ उपत्यकाभित्रै यो क्षेत्र नम्बर 10 यति धेरै सम्भावना हुँदाहुँदै पनि यो क्षेत्र चाहिँ किन पछि पऱ्यो खास नेतृत्व गलत भएर सिम्पल क्वेसन नेतृत्वले सत्ता प्राप्ति र उहाँको पर्सनल कुराहरू विकास गर्ने बाहेक हाम्रा यी विविध पक्षहरूलाई कहिले पनि समेट्नु नै भएन उहाँहरूसित त्यो सपनै भएन त्यसकारण
तपाईहरुले नि घुमी हाल्नुभयो यहाँका हरेक आमा बुवा युवा दाजुभाइहरुले अब चाहिँ नि यस्तो हुँदैन परिवर्तन जरुरी छ र त्यो परिवर्तन हुन्छ भनेर हामीलाई आशीर्वाद देखि सबैले सल्लाह सुझाव पनि दिइराख्नु भएको छ भनेपछि तपाई प्रतिनिधि सभा सदस्य उम्मेदवार विजयी हुनुभयो भने यो सबै समस्या समाधान हुन्छ हरेक समस्या समाधान हुन्छ र हामी गर्छौं किन भन्दाखेरि एउटा जनप्रतिनिधि भएर हामी राज्यको कुनै पनि ठाउँमा पुग्दाखेरि हामीलाई त्यो दायित्व त हुन्छ नि मलाई यी हरेक समस्याले राति सुत्दाखेरि पनि सियोले घोच्या जस्तो हुनु पर्दछ यदि ममा त्यो कुरा भएन भने म पनि हाम्रा पुराना शैलीका नेताहरू जस्तो हुनेछु त्यसकारण हामी 5 वर्ष भित्र यी सबै समस्या समाधान गर्नेछु आज मैले तपाईलाई यो दक्षिणकालीको एक नम्बर वडामा चम्पादेवी माताको पाउमा बसेर यो कुरा बोलेको छु 5 वर्षपछि तपाईले यही ठाउँमा आएर भन्नुस् हो तपाईले गरेर देखाउनु भयो हामी तपाईप्रति गर्व गर्छौ भन्ने म तपाईहरु मिडियाका साथीहरुले पनि गौरव लाग्ने गरेर म यो अनुभूति चाहिँ गराउँछु अब युवा हुनुहुन्छ प्राय चाहिँ हामी के देख्छौ भने जस्तो 40 कटेपछि अथवा हैन 50 लाग्दै गर्दा मात्रै त्यो सांसद जितेको अथवा हुन्छ नि सांसद उम्मेदवार भएको हामी देख्छौ के तर एमाले पार्टी भित्र तपाई भर्खरको युवा नेताको रूपमा उदाउनु भएको छ धेरैले चाहिँ के भन्न सक्छन् भने भर्खरको युवा नेता हुनुहुन्छ यसले के काम गर्छ होला र भन्ने त्यो आम जिज्ञासा पनि हुन सक्छ ती त्यस्ता व्यक्तिहरूलाई चाहिँ के भन्नुहुन्छ तपाई चाहिँ अब यसको आन्सर तपाईको के छ भन्दाखेरि म त 39 वर्ष भए अहिले हाम्रो काठमाडौँको मेयर कति 32 33 हुनुहुन्छ हैन त्यहीबाट नि देख्न सक्छ युवाले के गर्छ भन्ने कुरा अझ त्यो भन्दा अगाडि भक्तपुरका महेश बस्नेत 29 वर्ष हुँदाखेरि उहाँले हालेको जग आज भक्तपुरको विकास तपाईहरु हेर्न जान सक्नुहुन्छ यो देशमा गर्ने भनेको युवाले नै गर्ने हो यो मात्र होइन विदेशमा पनि 32 33 वर्षको मान्छे राष्ट्रपति पनि बन्नु भएको छ र संसारको ध्यान पनि आज मेरै उमेरका 39 वर्षीय युवा किम जोङमा परेको छ नि त अब गर्ने भनेको युवाले नै हो हामी भन्दा अग्रजहरुसँग सरसल्लाह लिन्छौ र नेतृत्व अब युवाले गर्छ यो देशको मुहार युवाले फेर्छ र यो क्षेत्रको नि स्वाभाविक रूपमा युवाले नै गर्नेछ ओके अब अन्तिममा छौ अन्तिममा चाहिँ आम मतदाता आम नागरिक आम शुभेच्छुकहरु जो तपाईको मतदाता हुन पनि सक्नुहुन्छ नहुन पनि सक्नुहुन्छ हैन जसले हेरिरहनु भएको छ देश विदेशबाट तपाईको यो अन्तर्वार्ता आम शुभेच्छुकहरुलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईको सन्देश तपाईको मेसेज चाहिँ के छ मेरो आम जनसमुदायहरूलाई म के भन्न चाहन्छु भने म हात जोडेरै भन्न चाहन्छु अब नेपालको पोलिटिकल कोर्स चेन्ज गर्न पनि अब यो देशको समृद्धिको बाटो तय गर्न पनि यो देशको गणतन्त्र बचाउन पनि र देशको राष्ट्रियता बचाउन पनि नेपाल कम्युनिस्ट पार्टी एमालेको नेतृत्व अब हामीले गर्नुपर्छ र म आम जनसमुदायले के भन्न चाहन्छु म यस क्षेत्रको मात्रै होइन हामी गर्ने छौ र भोलि गौरवका साथ भन्न सक्ने छौ कि तपाईहरुले दिनुभएको भोटलाई ए हामीले जिताएर पार्टीको भोट हामीले भोट हालेर पठाएको हाम्रो यो नेतृत्वले चाहिँ देशको मुहार फेर्यो है भन्ने उहाँहरुलाई प्रत्यक्ष रूपमा अनुभूति हुने गरेर हामी काम गर्ने छौ त्यसकारण देश बचाउन एकचोटि नेपाल कम्युनिस्ट पार्टी एमालेले अत्याधिक बहुमतका साथ विजय गराइदिनु हुन म विनम्र अनुरोध गर्दछु अब बनाउने हो यो देश बनाउने हो यो देशको मुहार परिवर्तन गर्ने हो र भविष्यका सन्ततिको लागि पनि हामीले अब विकास गर्नु जरुरी छ र सबैभन्दा मुख्य कुरा कुनै पनि नेपाली नागरिक विदेश जाँदाखेरि नेपाली पासपोर्ट हेर्ने बित्तिकै ती विदेशीहरूले मुसुक्क हाँसेर ओ तपाईं नेपालबाट आउनु भएको कति चाँडै विकास गरेको छ तपाईंको देशले तपाईंको देशको विकास देखेर आज संसारले सिक्नु पर्ने छ भन्ने तपाईंको अनुभूति हुने गरेर हामी गर्ने छौ र त्यसको नेतृत्व केपी शर्मा ओलीले गर्ने हुनेछ र त्यसको नेतृत्व हिमेश केसीले गर्ने छ भन्दै म आम जनसमुदायहरूलाई अब सचेत भएर खाममा दिएको पैसा र मासुको आधारमा आफ्नो मत आफ्नो भोटलाई नबेच्ने गर्ने गरेर अब यो देशको लागि एकचोटि सोचौ भोट भनेको हाम्रो अधिकार हो हामी अधिकारको लागि धेरै चोटि सडकमा सिडियो कार्यालयहरूमा हामी लडिरहेका छौ
मंसिर 4 गते तपाईको अधिकार प्रयोग गर्ने दिन हो तपाईको अधिकारलाई पैसामा अथवा अन्य कुनै कुरामा पनि अब तपाईहरुले लोभमा फसेर बेच्नु हुँदैन त्यसकारण म तपाईहरु सबैले के अनुरोध गर्न चाहन्छु भने आफ्नो अधिकारलाई आफ्नो इमानलाई आफ्नो स्वाभिमानलाई कसैले किन्न आयो भने अब ढोकाबाट नै चप्पलले हानेर तपाईको लठ्ठीले हानेर उहाँलाई लखेट्नु होला तपाईको मत काम गर्ने